युवराज सफललाई हदैसम्मको कारवाही गर्नुपर्ने माग संसदमा उठेको छ बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले युवराज सफललाई हदैसम्मको कारवाही गर्न माग गरेका हुन् सफलले विभिन्न विषयमा हावादारी कुरा बोल्दै हिँडेको भन्दै सांसद बडुले उनलाई हदैसम्मको कारवाही गर्न माग गरे युवराज सफल तीनै व्यक्ति हुन् जसले रवि लामिछानेका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेर रवि लामिछानेको सांसद र मन्त्री पद उडाइदिएका थिए बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बडुले सदन समक्ष आफ्नो गम्भीर धारणा राख्न चाहेको उल्लेख गर्दै निज युवराज सफलले आफ्नो चरित्र हत्या गरेकोले सभामुख मार्फत कार्यवाहीका लागि सरकारको आकर्षण गराएको बताए वैशाख पाँच गते एक आम संचार माध्यममा प्रकाशित समाचार अनुसार सिन्धुली निवासी युवराज पौडेल सफलले दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्रीसहित जना विरूद्ध गृह मन्त्रालयमा उजुरी दिएको समाचार छापिएको र त्यसमा आफ्नो नाम समेत जोडेर सम्प्रेषित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन् उनले संसद बैठकमा भने मेरो सन्दर्भमा यस्तो आरोप पूर्णतया झुटा आधारहीन र दुराशयुक्त प्रायोजित समाचारप्रति म गहिरो दुःख र खेद व्यक्त गर्दै विरोध जनाउँछु र घोर भर्सना गर्दछु ममाथि लगाइएको उक्त आरोप पुष्टि गर्न म ठाडो चुनौती समेत दिन चाहन्छु सांसद बडुले अगाडि भने यसरी सम्प्रेषित समाचारले म जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुर्याएको छ भने मैले पटक पटक मेरो सार्वभौम मुलुकको मन्त्री परिषदको जिम्मेवारी निभाइसकेको सन्दर्भमा मेरो देशको स्वाभिमानमाथि समेत अपूरणीय क्षति पुर्याउन सक्ने भएकाले यस्ता तथ्यहीन कुराका उजुरीकर्ता र सत्य तथ्य खोजी नगरी आचार संहिता विपरीत र दुराशयुक्त तथ्यहीन समाचार सम्प्रेषणकर्ताहरू समेतलाई यथाशीघ्र छानबिन गरी हदैसम्मको कानुनी कार्यवाही गरी पाउन र सत्य तथ्य संसदलाई जानकारी गराउन समेत सभामुख मार्फत नेपाल सरकार सम्बद्ध पक्षको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु रवि लामिछानेका विरुद्ध हात धोएर लागेको भनिएका सिन्धुलीका युवराज सफलले सोमबार मात्रै पूर्व मन्त्री दिलेन्द्र बडु नारायण खड्का सहित विभिन्न बाह्र जनाको नागरिकता छानबिन गरी निजहरूलाई कार्यवाही गरिपाऊ भन्दै गृह मन्त्रालयमा यसअघि आफूले दिएको उजुरीको छानबिन कहाँ पुग्यो जानकारी पाऊ भन्दै अर्को निवेदन दिएका थिए उनले दिएको त्यही निवेदन र उजुरी सम्बन्धमा आएका समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भयो सांसद दिलेन्द्र प्रसाद बडुले बुधबारको संसद बैठकमा बताएका हुन् सफलले सोमबार गृह मन्त्रालयमा दिएको निवेदनको पूर्ण पाठ भने यस्तो छ माननीय उप प्रधान एवं गृहमन्त्रीज्यू गृह मन्त्रालय सिंहदरबार काठमाडौँ विषय आवश्यक का अनुसन्धान गरी हदैसम्मको गरिपाऊ महोदय उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि राजेन्द्र महतो सरिता गिरी सुजाता कोइराला अनुराधा कोइराला रेणु दाहाल पाठक गंगा दाहाल प्रधान पूर्व उपराष्ट्रपति परमानन्द झा देवेन्द्र राज कणेल डाक्टर स्वर्णिम वाग्ले डाक्टर मिनेन्द्र रिजाल डाक्टर नारायण खड्का दिलेन्द्र प्रसाद बडु लगायतको नागरिकताको सवालमा प्रश्न उठेकोले निजहरूको नेपाली नागरिकताको सक्कल झिकाई उनीहरूसँग कुन कुन देशको नागरिकता एवं पीआर ग्रीन कार्ड एवं नागरिकता छ सो उप छानबिन गर्न उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरी आवश्यक कार्यवाही गर्नुहुन नेपाली नागरिकको तर्फ विनम्र अनुरोध साथै मिति उनासी पौष तीन गतेका दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चलानी नम्बर दुई नौ छ सातको पत्रको कार्यान्वयन कहाँ पुग्यो एवं कुन अवस्थामा रहेको छ सोको जानकारी समेत उपलब्ध गराइदिनु हुन माननीय उप प्रधान एवं गृहमन्त्री समक्ष यो निवेदन पेश गरेको छु निवेदक युवराज पौडेल सफल संयोजक नेपाल समाजवादी मोर्चा यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध हात धोएर लागेको भनिएका युवराज सफलले पछिल्लो समय विभिन्न नेताहरूका विरुद्ध समेत उजुरी दिन थालेका छन् रवि लामिछानेले दोहोरो नागरिकता लिएको भन्दै सर्वोच्च अदालत पुगेका सफलले अन्तत त्यसलाई सर्वोच्च अदालत मार्फत नै प्रमाणित गरेका थिए भने उनले सर्वोच्चमा हालेको मुद्दाकै कारण रवि लामिछानेको सांसद र मन्त्री पद गुमेको थियो रवि लामिछानेको सांसद र मन्त्री पद गुमेपछि उनको राहदानीको विषय लिएर सफल सर्वोच्च अदालत पुगेका छन् यद्यपि यो विषयमा सर्वोच्चको आदेश आउन बाँकी छ तर सफलले भने रवि लामी छानेका सम्बन्धमा आफू हात धोएर मात्रै नभई जीव नै धोएर लागेको बताउँदै आएका छन् विभिन्न व्यक्तिले दोहोरो नागरिकता राखेको सूचना आफूहरूसँग रहेको उनको दावी छ सम्माननीय म आज यस सम्मानित सदन सपक्ष एउटा गम्भीर विषयमाथि आफ्ना धारणा राख्न चाहन्छु यही वैशाख पाँच गतेको नयाँ पत्रिका डेरी डट कम अनलाइन मार्फत प्रकाशित समाचारमा जिल्ला सिन्धुली निवासी युवराज पौडेल सफलले गृह मन्त्रालयमा निवेदन गराएको भन्ने बेहोराको दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्रीसहित बाह्रजना विरुद्ध उजुरी भन्ने शीर्षक अन्तर्गत मेरो नाम समेत जोडेर सम्प्रेषित समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ मेरो सन्दर्भमा यस्तो गम्भीर आरोप लगाएर पूर्णत झुठा आधारहीन र दुराशयपूर्ण प्रायोजित समाचारप्रति म गहिरो दुःख र खेद व्यक्त गर्दछु विरोध जनाउँछु र घोर भसना गर्दछु र ममाथि लगाइएको उक्त आरोप पुष्टि गर्न म ठाडो चुनौती दिन चाहन्छु सभामुख महोदय यसरी सम्प्रेषित यो समाचारले म एउटा जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुर्याएको छ भने मैले पटक पटक आफ्नो सार्वभौम राष्ट्रको मन्त्री पदको जिम्मेवारी निभाइसकेको सन्दर्भमा मेरो देशको स्वाभिमानमाथि समेत अपूर्णीय क्षति पुर्याउन सक्ने भएको हुनाले यस्ता तथ्यहीन व्यवहारका उजुरीकर्ता र सत्य तथ्य खोजी नगरी स्थापित आचार संहिताका विपरीत दुराशयपूर्वक तथ्यहीन समाचार सम्प्रेषणकर्ताहरूमाथि समेत यथाशीघ्र छानबिन गरी हदैसम्मको कानुनी कारवाही गरिपाउन सत्य र सत्य तथ्य संसदलाई जानकारी गराउन समेत सभामुख समानी सभामुख मार्फत म नेपाल सरकारको सम्बद्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु समयको लागि धन्यवाद सभा महोदय कम्युनिस्ट भए पनि समाजवादी भए पनि धर्म संस्कृतिमा विश्वास गर्छु होइन तपाईँलाई एउटा कुरा पुरानो पहिला पहिला चाहिँ तामाङ खड्कुलो के छोएपछि चाहिँ के हुन्थ्यो अरे मैले गरेको होइन भने गरेको यदि हो भने चाहिँ भ्याटे मर्नी भन्ने टाइपको चाहिँ भनेको त एउटा विश्वास हो अरू मान्छेले पनि कसम खाएर भन्नुहोस् न त युवराज सफल परिचालित हो युवराज सफल हात धोएर लागो हात धोएर खुट्टा धोएर नुहाएर पनि लाग्छ नि त लाग्दैन आफ्नो मिसन सक्सेस बनाउनु बनाउँदा युवराज सफलले जस्तो सुकै काम गर्न सक्छ नि तपाईँको यति बेला कमिसन जो एउटा नागरिकतामा रवि लामी छानेलाई तपाईँले फेरि नागरिकता लिनुपर्ने त्यो अवस्थामा पुर्याउनु भयो त्यो सांसद पद उपप्रधानमन्त्री पदे गृहमन्त्री पदे त्यो खुस्काइदिनु भयो अहिले अब जस्तो त्यति गरेर मात्रै तपाईँलाई पुगेन छैन पुगेको आइसन चाहिँ अझै भएको छैन किन हुन्छ अहिले अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज गर्नुपर्छ भनेर निर्वाचन आयोग पुग्नुभयो तर एउटा सोचनीय कुरा चाहिँ के छ भने मैले चाहेको भए रिटमै त्यो बेलामा इलिगल भनेर घोषणा गर्न सक्थेँ तर हामीले के सोच्यो भने एकैचोटि पार्टी खारेज नगरौँ नि त होइन रवि लामिछाने होला रवि लामी छानेसँग एउटा एक खालको चाहिँ कानुनी लडाइँको अवस्था छ <laughs> अलग कुरा हो छ तथापि त्यो पार्टीले के भन्छ त त्यो पार्टीले के भन्छ त्यो पार्टीको प्रतिक्रिया के हुन्छ त्यो पार्टीका शुभचिन्तकले के गर्छन् हाम्रो त्यो चौध लाख भोटसँग हाम्रो दोष पनि होइन राजसोपाका तपाईँको चाहिँ सांसदहरू चाहिँ हाम्रो दोष पनि होइन व्यक्तिसँग हो तर उहाँहरूको रवैया हेर्दाखेरि चाहिँ क्लिन चिट नपाएको एउटा मान्छेलाई नागरिकता बनाएकै आधारमा जब पूर्ण फैसला आउन बाँकी छ पूर्ण पाठ आउन बाँकी छ यो दुनियाँलाई स्वीकारेको कुरा छ हतार <laughs> हतार तपाईँको चाहिँ पार्टी सभापति बन्नुपर्ने अनि हतार हतार आएर चाहिँ गृहमन्त्री फेरि खानुपर्ने भनेपछि आधुनिक जेलएनसी बन्न लागेको मैले जुन एउटा भनेको थिएँ यही कुरा चिनले पनि स्वीकार गरेको छ नेपालमा पहिलोचोटि युवराज सफल हो कि यो आधुनिक जल कि बन्दैछ है भन्ने खालको मैले भनेको थिएँ चिनले पनि भनिसकेछ भनेपछि युवराज सफलले लिएको राजनीतिक विश्लेषण इन्टरनेसनल लेभलको रहेछ कि रहेनछ भन्ने कुरो यहाँबाट झल्किन्छ यो कसैले सिकाएर मैले भनेको होइन त्यसले गर्दाखेरि अब उहाँहरूको पार्टीका नेताहरूले जस्तै अरू छोड्नु मुद्दाको बारेमा मैले कोहीसँग बार्गेनिङ गर्दिनँ कुरा गर्दिनँ मैले पहिला पनि भनेको थिएँ जाउँ तपाईँ र अबलाई भेट्न हामी लान्छौँ भन्दा पनि मैले मानिनँ किनभने म मा गलत गरेकोलाई गलत म त्यो बिचमा चाहिँ हिँडेर के अरे अगाडि हिँडेर बिचमा हात झिक्दैन त्यो ठिक छ नागरिकता पाउनुमा त्यसमा धन्यवाद छ एउटा सफलकै कारण चाहिँ नागरिकता पाउनु उहाँको वकिल अनागरिक बनाउन खोजेको थियो शरणार्थी बनाउनु खोजेको थियो त्यसले गर्दाखेरि अबको मिसन भनेको चाहिँ उहाँले राजधानी प्रकरण हजुरले भन्नुभयो त्यो गर्नु त्यसमा चाहिँ गल्ती गर्नुभएको छ त्यसपछि डबल नायिताको कुरा त राखेको छैन त्यो स्टडी गर्दैछौँ म त्यतातिर आउँछु है हजुर जस्तो तपाईँले निर्वाचन आयोगमा उजुरी दिनुभयो होइन उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुनुपर्छ भनेर रा। राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुनुपर्छ भन्नुकोमा मतलब त्यो पार्टीका सांसदहरू को पद नै खारेज हुनुपर्छ सिधा भन्दाखेरि त्यही हो तपाईँलाई यसमा दुइटा कुरा छ पहिलो कुरा के छ भने मैले अघि के भने अब हामीले सल्लाह गऱ्यौँ नि त म मेन रिड निवेदक भइसकेपछि पार्टीलाई के गर्ने भन्दाखेरि पार्टी पार्टी हो म पनि एउटा पार्टीको प्रमुख हो नि त पार्टीलाई प्रयोग गरेर राख्नु हुँदैन है त्यो पार्टीको सांसदहरूलाई बिचरा जितिरहेका छन् चौध लाख जनताको प्रतिनिधित्व छ यसलाई जोगाउनुपर्छ जो भनेरै हामीले चाहिँ नहालेको खासमा तर कथा ले के लेख्यो भने जसले नायरता दिलायो त्यही मान्छेको विरुद्धमा चाहिँ रिप लेख्ने तथा नाम भन्नै नहुने ना कुराहरू लेख्ने बदनाम गर्ने अनि त्यो पार्टीका नेताहरू पनि त्यहाँ खासमा राजनीति गर्ने क्यारेक्टर कोही पनि छैन कोही आधारजनासँग त डबल पासपोर्ट छ मैले भनिहालेँ

छ किन नहुनु मजाको छ उहाँहरूको नाम भनिदिन सक्नुहुन्छ तपाईँ म अहिले अहिले म यो भन्न चाहन्न बाल मन्त्री छन् तिनीहरू सांसद छन् म नाम भन्दिनँ र मैले असी पर्सेन्ट प्रुफ भइसकेको छ बिस पर्सेन्ट त्यो मेरो हातमा नपरेसम्म मैले उयो गर्दिनँ हाम्रो हामी कहाँ इन्टेलिजेन्ट इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले नेपालबाट सुरु भएको छ यो कुनै सिआइए रह जस्तो होइन हामीले नेपालबाटै जन्माएका छौँ इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले चाहिँ त्यो परमाणुहरू रवि लामछाने केसको पनि त्यसरी स्टडी गरेको हामी नेपालमा अनुसन्धान गर्छौँ मैले भनेको छु म त्यो ब्युरोको केही पनि होइन परिकल्पना मेरो हो होइन डाइरेक्सन मैले गर्न सकौँला नेतृत्वहरूले नै गर्छ त्यसमा तपाईँको चाहिँ निर्मला पन्त हो होइन तपाईँको चाहिँ विभिन्न चाहिँ वाइट बडीदेखि लिएर दुनियाँ छ नि ल पाँचवटादेखि दसवटा अनुसन्धान गर भन् त्यस्तै भएर दरबार हत्याकाण्डको अनुसन्धान गरेर जिम्मा दियो भने पनि कि हाम्रो ब्युरोले यसको सत्यता त बाहिर ल्याइदिन्छ कति आउनुहुन्छ तपाईँ अलिक बढी नै गफ हो कि कसरी तपाईँले भन्न मिला हामी पत्ता लगाइन्छौँ हाम्रो ब्युरोले पत्ता लगाउँछ इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले पत्ता लगाउँछ अब जस्तो नै गफ हो कि कसरी नै होइन गफ होइन अब भोलिका दिनमा सरकारले सरकारले लेखेर दियोस् क्या प्रचण्डले यतिको जिम्मा चाहिँ तिमीहरू अनुसन्धान गरेर लिएर भन्नुहोस् दुईदेखि तिन महिनाभित्र पत्ता लगाएर हामी रिजल्ट ल्याइदिन्छौँ ल आ, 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 के के को ल्याउने रे एकपल्ट भनिदिनुहोस् त एउटा निर्मला प्रकरण दुईदेखि तिन महिनामा अनि चाहिँ अर्को दरबार हत्याकाण्डकै पत्ता अघि हत्याका सोधिराखेको थिएँ अब रवि लामी छानेको मात्रै सांसद पद खुस्काएर पुगेन होइन तपाईँ अब बाँकी रहेका उन्नाइसजनाको पनि खुस्काइदिने हो अब त्यही हो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज हुनुपर्छ भनेर निर्वाचन आयोगमा उजुरी दिनुको अर्थ त त्यही त होला नि त हो हामी अहिले हामी सिधै रेट जान पनि सक्थ्यौँ तर के हुन्छ भने सरकारवाला निकायमा गयो कि गएन भन्ने कुराहरू आउँछ उसले छान पनि नगरोस् गरोस् हामी उहाँ गऱ्यो भने खारेज भइयो गरेन भने अस्ति जस्तै गाली खान्छ फेरि होइन अस्ति गाली गरे नि यत्रो चाहिँ विवाद बनाउँदा किन सांसदमा उम्मेदवार बनिस् भने अस्ति त्यही भएर हामीले दर्ता गरेका छौँ अन्त त हामी रेटमै जान्छौँ किनभने के कारण तपाईँ एउटा कुरो के हो भने सांसदको कारण फलानु पानी भन्ने विषय होइन एउटा व्यक्तिले जोसँग नेपालको नागरिकता छैन क्या एउटा अमेरिकी नागरिक नेपालमा आयो बोली मिल्न गयो होला शरीर पनि मिल्न गयो होला चेहेरा मिल्न गयो होला अनि इमोसनल ब्ल्याकमेलिङ गर्ने कठैबाट भने रुने कुरा मिल्न गयो होला त्यो मिलेकै आधारमा एउटा अमेरिकन नागरिकले नेपालमा भनेर राजनीति गर्न मिल्छ त्यही भएर उसले पार्टी गठन गर्न गरेको निर्णय उसले गरेका हस्ताक्षरहरू अनि त्यही व्यक्तिले साइन गरेर मनोरञ्जन दर्ता गरेका व्यक्तिहरू इलिगल भएन तर फेरि पनि के हो भने अब सांसदको जाने सम्भावना एकातिर छैन अर्कोतिर भोलि त्यसले चाहिँ अब स्वतन्त्र मान्यता पाउने सम्भावना पनि हुन्छ किनभने जनताको जनमतलाई त व्यवस्था गर्न मिल्दैन अन्त अदालतले अब कसरी गर्छ हामी चा, अब चाहिँ सर्वोच्चमा केही दिनभित्र केही समयभित्र हामी चाहिँ यो विषय एक एक दुई दिन दुई चार दिन हामी हेर्छौँ वेट गर्छौँ निर्वाचन आयोगले के भन्छ होइन स्वतन्त्र चा? पार्टीहरूले चाहिँ अब देश बनाउन साँच्चै हिँडेका हौँ भन्छन् किन हामी देशको लागि गर्छौँ अरे यत्तै गर्छन् भने ठिक छैन अर्का पार्टी किन खारेज गरिदिने तर अति नै रूपमा चाहिँ अराजक हो नि तपाईँ यसलाई पनि चेतावनी उसलाई पनि चेतावनी हुन्छ नि यत्र तत्र चेतावनी नै चेतावनी दिइरहनु भएको छ र तपाईँले केही दिन अघि यो पनि भन्नुभएको थियो कि अब रवि लामी छानेलाई त्यति बेला गृहमन्त्री बनाउने अहिलेका प्रधानमन्त्री नेकपा नेकपाका अध्यक्षहरूलाई पनि म छोड्दिनँ भनेर भन्दै थियो के गर्दै हुनुहुन्छ अब सबैतिर चेतावनी दिने काम मात्रै हो कि या धेरै मान्छेहरूले पहिला भन्थे के गर्छस् भन्थे युवराज सबैले हात लाएपछि त्यसलाई निष्कर्षमा पुर्याउँछ यो गर्छु त्यो गर्छु मैले अस्ति पनि तपाईँलाई केही कुरा सस्पेन्डमा राखेको थिएँ होइन केही कुरा सस्पेन्डमा राखेको थिएँ कतिपय कुरा चाहिँ राख्दा खोज्दाखोध्दै पनि भनेको पनि थिएँ यो के गर्छस् भन्ने क्वेसन पनि होइन जे पनि हुनसक्छ जे पनि गर्न सक्छु मेरो उत्तर हो यो जे पनि हुनसक्छ जे पनि गर्न सक्छु यो चाहिँ तपसिलमा यो गर्छ यो गर्छु भन्ने विषय होइन जे पनि हुनसक्छ जे पनि गर्न सक्छु यो गैर कानुन यो कानुन यो गर्न हुन्छ गर्नुहुन्न भन्ने हुँदैन मुलुकको रक्षाको लागि युवराज सफलले जे पनि गर्न सक्छ जसलाई पनि गर्न सक्छ जुन जुनसुकै समयमा पनि गर्न सक्छ जस्तो यति बेला मान्छेहरूले के भनिरहेका छन् भने युवराज सफल यो एक्लै यसरी चाहिँ लागेको छैन यसका पछाडि कसले यो प्रकारले सपोर्ट गरिरहेछ कसले धकेलिरहेछ कसले उचालिरहेछ कोही न कोही चाहिँ छ भनेर भन्छन् अब त्यो मेरो खुट्टाले मलाई उचालेको छ मेरो मुखले मलाई बोल भन्छ मेरो हातले इसारा गर भन्छ मेरो आँखाले इसारा गर भन्छ मसँग भएको चिजै यति हो अरू के चाहियो तपाईँलाई कतिले काङ्ग्रेसले उचाले जो मान्छे उनीहरूको यदि त्यो भन्ने मान्छे यदि सही छ भने टु पोइन्ट टु द पोइन्ट भन्छ नि कुनै एउटा भन्नु पऱ्यो नि त होइन आधारसहित भन्नु पऱ्यो नि कसैले त्यो भन्छन् कसैले त्यो भन्छन् यहाँ त यहाँ त तपाईँको विदेशीले उचाले छ भने भारतले उचाले भन्छन् कोही कोही चिनले उचाले चाहिँ यसलाई भन्छन् कोही त उत्तर कोरियाले उचाले भन्नुपर्छ यो सर्वोच्च नेता छ यहाँ त जोडिया भन्छन् कसले उचाल्यो भन्दा मेरो खुट्टाले उचालेको छ मेरो पछाडि मेरो छाया छ यत्रो दौडधुप गरिरहनु भएको छ होइन रवि लामी छानेको त्यो नागरिकता उति बेला त्यो त्यसलाई अवैध छर्याउनका लागि अहिले राहदानी त्यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकै खारेजी यी तमाम कामहरू हुन्छ नि सँगसँगै तपाईँ अहिले केही प्रहरी अधिकृतहरूको त्यो सरुवा उल्ट्याइदिन्छु भनेर भनिरहनु भएको छ यी तमाम कामहरू गर्नका लागि तपाईँ जसरी खटिरहनु भएको छ दाल भात खानुपर्ला होइन त्यो चाहिँ कहाँबाट आइरहेछ यो पुरै काम चाहिँ यतातिर छ भनेर यो पनि मान्छेहरूले जिज्ञासा राखेको छन् यो पनि प्रश्न पारिदिनुहोस् त अब तपाईँको अन्यथा नलिनुहोस् युवराज सफल भनेको एकदम पारदर्शी छ युवराज सफललाई नजिकबाट तपाईँको चाहिँ चिन्नेहरू कुनै बेलामा दस गाडी भाडा हुँदाखेरि कुनै जमानामा पाँच रुपियाँ पैसा खोज्दा पनि म खासै पर्स पनि बोक्दिनँ होइन अनि पर्स बोक्दिनँ अर्कोबाट ब्याङ्कमा पनि डिपोजिट गर्दिनँ आज कसैले पाँच हजार दियो मानु अनि मेरो छ हजार खर्च भइरहेको हुन्छ अनि त्यसपछि आएर तपाईँको चाहिँ एक दुई हजार बच कसरी केही भन्यो भने अब लैजाने पाँच सय रुपियाँ मसँग भयो भने पनि मेरो त्यस्तो इन्टरनल साथीहरू हुन्छ नि प्रब्लम भयो क्या दुई सय पचास दुई सय पच्चा बाँड्ने कुराहरू हुन्छ युवा सबैलाई एक त पैसाको पछि लाग्दैन अर्को कुरा के हो भने तपाईँ भने एउटा सत्य कुरा दाल भात खानुपर्छ होइन गर्नुपऱ्यो म भन्दैछु अनि त्यसपछि भाँडाहरू पनि तिर्नुपर्छ त्यो अवस्थामा युवा सफललाई को धेरै कुरा मान्छेलाई थाहा छैन मैले सबै भन्छु भन्नु भन्छु भन्ने मेरो होइन म भन्दिनँ मेरो कुरा हो नि त्यसले गर्दाखेरि अब कम्पनीहरू दर्ता गर्ने कामहरू गर्छु म चाहिँ तपाईँलाई थाहा छ कि छैन जस्तै अब तपाईँको एउटा कम्पनी दर्ता गर्दाखेरि साठ आठ हजार म्याक्सिमम् दस हजार चाहिँ फाइदा हुन्छ एमलाई त्यो भनेर चाहिँ अब कम्पनी ऐनअनुसारको अख्तियारवालाले बांच� काम गर्ने कुरा हो अनि त्यो बाहेक म तपाईँको चाहिँ गीत सङ्गीतहरू पनि लेख्छु म बुक पनि लेख्छु म लेखक पनि हो धेरैलाई थाहा छैन होला होइन प्रायः कतिपयले साहित्यकार हो भने चिन्छन् होइन र अहिले यो पछिल्लो उसमा तिन चार महिना भयो सबै काम ठप्प भएको छ केही गर्नु पाएको छैन पाँच सात लाख चाहिँ हाराहारीमा अहिलेसम्म मैले यो पछिल्लो उता मैले भने होइन अहिलेसम्म पाँच सात लाख चाहिँ मैले मेरो ऋण तिर्नु छ किनभने मेरो घर मलाई कमाएर अनि घरबाट चाहिँ ल्याएर खुवाउने मेरो फेमिली होइन मैले चाहिँ हेर्नुपर्छ त्यो अवस्था छ घरमा घरकोमा एक्लो छोरो पनि हो त्यो भएको हिसाबले तर अहिले भोलिलाई जस्तो के होस् आजलाई बाँच्नुपर्छ भन्ने कुराहरू त्यो हिसाबले चाहिँ म अगाडि बढिरहेका छु अब तपाईँलाई ठिक छ त्यसो हो भने मेरो तपाईँको खतरा एउटा घर हुन्थ्यो होला अब दुनियाँलाई पैसा दिएर छ त अनि के टेन्सन हो त अनि अर्काको नाममा बनाइदिए भइहाल्यो क्यारे अनि अर्का गाडीमा चाहिँ मेरो गाडी भयो भने अर्का नाममा गरेर अर्का गाडी चढे भइहाल्यो क्यारे होइन त्यसले गर्दाखेरि त्यो दुःख त्यो सङ्घर्ष त्यो मलाई थाहा छ अन्यले पचास करोड खायो भने पचास करोड खाएको मान्छे तपाईँको इन्टरभ्यू दिन आउँछ अन्तै ठाउँ बोलाउँदो नि त म तपाईँ किन आउँथ्यो लोड हिँडेर आउनु पर्थ्यो र त्यसले गर्दाखेरि यो सबै चाहिँ एउटा कुरा के चाहिँ हो केमा चाहिँ म विश्वास विश्वस्त छु भने अब किनभने सबै मान्छेको मुटु एउटै हुन्छ उति नै स्ट्रङ हुन्छ म भन्दिनँ संसार लाखौँ मान्छे मात्रै कुनै यस्तो मान्छे हुन्छ जसको मुटु बेजोड तगडा हुन्छ मुटु तरो हुन्छ संसारमा कुनै मान्छेहरू यस्तो हुन्छ लाखौँमा केही पर्सेन्ट मान्छेहरूको मुटु एकदम कमजोर हुन्छ अलिकति मरिसक्यो त्यति रोइहाल्ने खालको कोही मान्छे संसारमा यस्तो हुन्छ उसको तपाईँको चाहिँ आँखाको ज्योति अद्भुत हुन्छ कि उसको चाहिँ भनेको भन्दा बढी हुँदै थियो जस चस्मा चाहिँदैन कतिपय मान्छेको के हुन्छ उसको आँखा चाहिँ एकदम चाहेको भन्दा कम देखिरहेको हुन्छ कतिपय चाहिँ दृष्टिबिण्डहरू पनि हुन्छन् अथवा हरेक क्षेत्रको चाहिँ हातको खुट्टाको मानव शरीरको अङ्गको बारेमा प्लस व्यक्तिको बारेमा पनि एक हजारजना मान्छे जन्म्यो भने चाहिँ केही मान्छे यस्तो अद्भुत हुन्छन् कि जसले आज के हुन्छ भोलि के हुन्छ पर्सि के हुन्छ यी सारा कुराहरू चाहिँ उनीहरू थाहा पाउँदछन् त्यो चाहिँ प्रकृतिले हामीले दिएको हो नि भगवान्को आशीर्वाद हुन्छ नि होइन त्यो भएको हिसाबले युवराज सफलसँग जतिसुकै अहि कुरा पनि गर्नुभयो तपाईँले जतिसुकै गाली गलोज गर गरोस् जतिसुकै जेसुकै गरोस् श्रद्धाञ्जली भनोस् श्रद्धाञ्जलीको बाउ हजुरबाउ भनोस् युवराज सफललाई त्यसले केही पनि विचार गर्दैन नत्र म त नत्र म त म सुन्नु नत्र म यो रिट छोडेर उहिले पनि होइन भने देख्नुभयो न काहीँ भागेँ न म गलेँ म त त्यो छोडेँ भनेपछि युवा सफल के हो भने आफ्नो आस्था आफ्नो निष्ठा हो यदि कसैले मलाई लगाएको थियो भने होला मानौ न चाहे दुई लाख दियोस् पाँच लाख दियोस् करोड दियोस् ज्यानभन्दा ठुलो पैसा होइन नि त ए मलाई तैँले लगाएको हो, हो जा तेरो पैसा ज्यान ठुलो मेरो भाग दियो होला नि त म त किनभने यो सु यो निर्णय म आफैले गरेको फरक यति हो यो अभियानमा चाहिँ मलाई कानुन व्यवसायहरूले साथ दिनुभयो यो सत्य कुरा हो तपाईँको चाहिँ देशको मिडियाले साथ दिनु तपाईँहरूले दिइरहनु भएको छ यो सत्य कुरा हो अनि आम जनताले पनि दुई चार लाख जनताको त्यो म उ गर्दिनँ कुरो थाहा पाएपछि पनि उहाँहरूले पनि बुझ्नुहुन्छ त्यसले गर्दाखेरि एउटा देशमा एकजना राम्रो पत्रकार भयो भने एउटा देशमा एउटा राम्रो वकिल भयो भने एउटा राम्रो नेता भयो भने एउटा राम्रो न्यायाधीश भयो भने देश त बस्दो रहेछ नि त फिजी भुटान सिक्किम त बन्द रहन्छ नि त त्यसले गर्दाखेरि यो धेरै मान्छेले भनेका छन् तपाईँले मात्रै होइन जनताकै तर्फबाट पनि कतिपयले चाहिँ इन्टर्नल रूपमा पत्रकारहरूले पनि के हो तपाईँको चाहिँ गरेको त आइरहेको छ त्यसले गर्दाखेरि युवराज सफल एउटा चाहिँ आफैलाई रहस्यमै मान्छे भन्न रुचाउँछ किनभने मलाई मेरो बारेमा मैले कसैलाई म यो पनि भन्दिनँ त्यो पनि भन्दिनँ म कोही मान्छे भेटेँ भने उसै कुरा सुन्छु ठिक लाग्यो बोल्छ नभए त्यत्तिकै हिँडिदिन्छु आफ्नो खुबी हुन्छ ह्याबिटको कुरा हुन्छ त्यसले गर्दाखेरि म कुनै पनि कुरामा हतपोत हात हाल्दिनँ हात हाल्यो भने आगोमा हात हाल्यो भने के त्यतिलाई आगो निभाएर खरानीलाई के अरे त्यो अङ्गारलाई पनि खरानी बनाइदिन्छु म होइन भने हात हाल्दैन र यो लामिछन केसमा म मैले भनेको थिएँ वहाँ हन्ड्रेडमा थाउजन्ड पर्सेन्ट चाहिँ म उसको अनागरिक भन्ने कुरा पुष्टि थियो हुन्छ आत्मविश्वास चाहिँ हो कन्फिडेन्ट भन्छ नि यो पार्टी खारेज हुनेमा राजधानी केसमा जेल जाने कम्पनी ऐन ऐनअनुसारको अर्को मुद्दा आएकै छैन मतदाता परिचयबाट झुटा मुद्दा उयो झुटा विवरण बढाएकोमा त्यहाँ हामीले लेखेकै छैनौँ अहिले पाँच सातवटा त मुद्दा बाँकी नै छ त दर्ता गर्ने गरिन्छ किन गरिँदैन अहिले चाहिँ तपाईँलाई नि अब मेरो अन्तिम छ जिज्ञासा केही दिन अघिसम्म त व्यापक गाली खाइरहनु भएको थियो नि यहाँले भन्दै हुनुहुन्थ्यो कि धम्की त कस्ता कस्ता आयो कस्ता ओ, कस्ता भनेर अहिले त्यो गाली चाहिँ बिस्तारै त्यो तालीमा परिणत हुँदैछ कि या अझ गाली चाहिँ थपिने त्यो थपिँदो क्रममा छ के छ अब गाली गर्ने हन्ड्रेड पर्सेन्टमा पचास पर्सेन्टले के बुझ्यो भने हाम्रो लामछानेजीले युवराज सफलले खालि यस्तो हो गाली के मानेमा आएको छ भन्ने कुरा हो क्या रवि लामछानेले चाहिँ सही हो सही मान्छेलाई तैँले फसाइस भनेर गाली आएको होइन कि रवि लामछानेले गलत गरे के हो कानुनमा अल्जेकेको उसले भोग्छ तर युवराज सफलले रवि लामछानेलाई चाहिँ खोजी खोजी सिद्ध्यायो अरूलाई किन गरेन भन्नेमा सवाल हो त्यसमा चाहिँ म त्यो जिज्ञासा चाहिँ म म चाहिँ सहमत छु तर उहाँले यो कुरा पनि बुझ्नु पऱ्यो कि युवराज सफलले दुई हजार उनासी पौषको तिन गते <coughs> प्रधानमन्त्री कार्यालयको सचिवालयमा रेणु दाहाल तपाईँको चाहिँ आएर तपाईँको के अरे सुजाता कोइराला अनुराधा कोइराला देवेन्द्रराज खडेल परमानन्द झा राजेन्द्र महत्तो सोडी जस्ता केही नौ दसजना व्यक्तिको बारेमा चाहिँ यिनको नायिता ओरिजिनल झिकाएर अनुसन्धान भने प्रधानमन्त्री का कार्यालय निवेदन दर्ता गरेँ त्यो गएर चाहिँ गृह मन्त्रालयमा गयो पुगेपछि रवि लामी छान्यो हुन साथ जति तिन गते मैले बुझाएको भने चाहिँ नौ गतेमा त सरकार भनौँ नि त हो कि भनौँ न कि होइन नौ गत सरकार भनौँ पुसको होइन दस गते नौ दस गते अनि एक हप्ताको पिरियडमा पठाउ गएको थियो लामसाने गएपछि त्यसलाई गाय पारो किन भन्दाखेरि चाहिँ ऊ तिनीहरूलाई कारवाही गर्दाखेरि तँलाई पनि कारवाही गर्छ धम्किँदैछन् त्यहाँ त्यसपछि लामसानेले मेरो उजुरी नै गाय पारो गृहमन्त्री उजुरी गाय पनि तिनीहरूको समर्थक मलाई चाहिँ यसले अरूको विरोध गरेर गाली गर्ने किन कारवाही नगरे त ऊ गिरियमन्ती त किन कारवाही गरेँ त एउटा कोइरी हत्यारालाई पक्रिन सकेन होला एउटै कुरा मैले पटक पटक दोहोऱ्याउनु चाहिँ मैले होइन त्यसले गर्दाखेरि चाहिँ त्यसरी अगाडि बढ्यो हुन्छ कुराकानी यति गरौँ आजका लागि समय दिनुभयो यहाँलाई धेरै धन्यवाद तपाईँलाई पनि देस्रो जनताको बिचमा यो पछिल्लो अपडेटको बारेमा चाहिँ तपाईँले जानकारी दिनुभयो थ्याङ्क थ्याङ्क्यु सो मच हस्